यसै सत्ता तेह्र जुलाईबाट श्रीलङ्कामा आयोजना हुने एसिसी इमर्जिङ टिम एसिया कप खेल्ने नेपाली टोलीमा एक खेलाडी परिवर्तन गरिएको छ टोलीमा नेपाली मध्यक्रमका खम्बा आरिफ शेखको स्थानमा अलराउन्डर पवन सराफलाई स्थान दिएको हो पारिवारिक कारणले आरिफ नेपाली टोलीसँगै श्रीलङ्का जान नमिलेपछि क्यानले पवनलाई राष्ट्रिय टोलीमा ढाकेको हो झण्डै दस महिनापछि पहिलो पटक नेपाली टोलीमा फर्किएका पवन पछिल्लो पटक भदौमा केन्या भ्रमणमा नेपाली टोलीको हिस्सा रहेका थिए गत मे ताका घरेलु मैदान टिउ क्रिकेट मैदानमा एसिसी मेन्स प्रिमियर कपको उपाधि उचाल्दै इमर्जिङ टिम एसिया कपमा स्थान पाएको नेपालले प्रतियोगितामा आफ्ना महत्वपूर्ण खेलाडीहरू बगेर नै प्रतिस्पर्धा गर्न लागेको हो नेपाली टोलीमा युवा लेग स्पिनर सन्दीप लामिछाने दिपेन्द्र सिंह ऐरी अलराउन्डर करण केसी अर्का पूर्व कप्तान ज्ञानेन्द्र मल्ल लगायतका महत्वपूर्ण खेलाडीहरू नहटाउँदा किशोर महतो श्याम ढकाल सन्दीप जोरा सूर्य लगायतका प्रशस्त युवा ट्यालेन्टहरूले मौका पाएका छन् प्रतियोगितामा सहभागी अन्य राष्ट्रहरूले आफ्नो ए टिम पठाउँदा नेपालबाट भने राष्ट्रिय टिम नै भेट्नेछ सही कारण पनि हालै विश्वकप छनौट खेलेर आएको नेपाली टिममा केही फेरबदल गर्दै युवा खेलाडीहरूलाई प्राथमिकतामा राखिएको छ इमर्जिङ एसिया कपमा छुटेका अन्य दुई सिनियर खेलाडीहरू हुन् टप अर्डर ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल र तीव्र गतिका बलर करण केसी ज्ञानेन्द्र केही समयदेखि खराब फर्मबाट गुजिर्दै आएका थिए राम्रो प्रदर्शन गर्न नसक्दा टिममा उनको स्थान असुरक्षित बन्दै आएको छ तर करण भने उत्कृष्ट लयमा छन् उनले जिम्बाब्वेमा भएको विश्वकप छनौटमा पनि राम्रो प्रदर्शन गर्दै बाह्र विकेट लिएका थिए क्यानले ज्ञानेन्द्र र करणलाई बाहिर राख्नुको कारणबारे औपचारिक रूपमा केही नबताए पनि यस विषयमा क्यानको छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले भने यो प्रतियोगितामा नेपालको बेन्च स्ट्रेन्थ चेक गर्न खोजिएको बताए यसो छ एसिसी इमर्जिङ टिम एसिया कप खेल्ने नेपालको अन्तिम टोली कुशल भुटेल आसिफ शेख अर्जुन साउ कप्तान रोहित पौडेल कुशल मल्ल पवन सराफ देव खनाल गुलसन झा सुम्पल कामी भीम सार्की श्याम ढकाल प्रतिश जीशी ललित नारायण राजवंशी किशोर महतो सन्दीप जोरा र सूर्य तामाङ यही जुलाई तेह्रबाट श्रीलंकामा आयोजना हुने एसिसी इमर्जिङ टीम एसिया कपमा नेपालले ने खेल्ने सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण र खेल तालिका बारे विशेष भिडियो च्यानल मार्फत हामी त्यतिन्जेलका लागि हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला जय देश जय नेपाली क्रिकेट